Hello guys, welcome back to my YouTube channel. It's me Anjali Rai. So म चाहिँ धेरै टाइम पछि फेरि आज आएको छु अनि आज म मुकबाङको साथमा आएको छु। आज चाहिँ करेन दुईटा करेन अनि ससेज छ अनि हरियो खुर्सानी अनि मसँग चाहिँ यो कफी अनि पानी छ अनि वाटरमेलन। सो अब चाहिँ म खान जाँदैछु यो दुईटा हरियो खुर्सानी, यो चाहिँ मेरो फेभरेट हो फेरि। सो म चाहिँ अब खान्छु। टाटो टाटो छ भर्खर बनाएको। अनि यसमा चाहिँ मैले एउटा अन्डा पनि हालेको थिएँ। अन्डा चाहिँ देखाएको छैन, यो चाहिँ अहिले साइडमा राख्छु। Pure local Angkabite kursan ho. Still, एक्लै मुकबाङ चाहिँ फर्स्टचोटि हो। Spice top. गलाएर मेरो भिडियो नै त अफ भइसक्यो। मेरो भिडियो इन्दै नगरिकन लास्टमा हेरेको त फोन आएर रहेछ क्या। कस्तो तपाईँहरूले फुल भिडियो देखाउनु पाएन, सरी ल। फेरि मेरो चाहिँ सकिसकेको छ। अनि यो चाहिँ मैले खाना
सकिनँ गाउँबाट पठाउनु भएको हो नि त मम्मीले लास्टै पिरह क्या अनि सो त्यही हो अनि मैले यो पनि खाइसकेँ म टेन्सनमा म यतिकै टेन्सनमा के कस्तो है त्यस्तो के बोलेको थिएँ झनै लास्टमा है त्यस्तो मजाले इन गरेको लास्टमा त भिडियो भएन छ गाइस सरी है अब त्यति नै हो अब मेरो भिडियो चाहिँ थोरै भयो सो अब म नेक्स्ट टाइम अलिक धेरै लिएर आउनेछु आजको लागि चाहिँ यति नै हो गाइस नरिसाउनुहोस् होला प्लिज म चाहिँ के भन्न चाहन्छु भने सबैजनालाई म चाहिँ आजकल भिडियोहरू धेरै हालेको छुइनँ अनि भिडियो पनि हाल्नु पाएको छैन अनि त्यस्तै अलिक प्रब्लमहरू छ सो अबदेखि चाहिँ म कन्टिन्यू हाल्नेछु भिडियो अनि त्यस्तै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला त्यही हो लाइक सब्सक्राइब अनि कमेन्ट सबै यस्तै कस्तो भिडियोहरू हाल्नुपर्छ सबै भन्नु